घरमा गएर के अरे सँगै बसेर पलत्कार चलाउनु त साथ गर्नु पछाडि यो मुख्य मुख्य भनेपछि यो छ नि यो दलालीहरू छ नि यो यो काङ्ग्रेस एमालेको माओवादीका दलालीहरू छन् यो दलालीले आज यो व्यवस्थाले गर्दा आज के अरे सन्दीप लामिछानेलाई चाहिँ जेलको कस्टडीमा लगेछ त्यसलाई हामी जेलमा हाल्न दिँदैनौँ भन्ने कुरा हो हाम्रो भनेपछि विश्वकप खेल्नको लागि पठाउने तपाईँहरूको एकदम होइन विश्वकप खेल्न पाउनुपर्छ भन्ने हाम्रो मान मनसे हो सन्दीप मात्र होइन त्यसका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउने यिनीहरूले खोजिरहेका छन्। न्यायाधीशमा न्यायालयमा बसेका न्यायाधीशहरू हो तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। आज सन्दीपले न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई पनि मलाई खबरदारी दिन चाहन्छु, तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटी हरिलाई त काहीँ न काम कि थियो, गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन, को हो केटी टुङ्गो छैन उसै बलात्कार गरौँ भनेर, यो देशमा केटाको इज्जत छैन, छोरा मान्छेको इज्जत हुँदैन। हाम्रो यो आवाज हो, यदि आज यो आवाज यहाँ रोक्न खोजिन्छ, हामीलाई दमन गर्न खोजिन्छ भने हामी यो उच्च अदालत आज अहिले यति युवा छौँ, एकपल्ट फोन गऱ्यो भने कन्ने युवाहरू झिकाउन पनि सक्छौँ हामी। हामीसँग पनि चेतावनी मात्र हो तपाईँहरूलाई, हामीले आज छोडिदिएको मात्रै हो। यदि सन्दीपले आज न्याय दिएन भोलिदेखि नेपाल बन्दको घोषणा, हामीले युवा सरकार हाम्रो सन्दीप अभियान बचाऊ अभियानले पनि हिजै माइती घर मण्डलालाई उद्घोष गरिसकेको छ र आज सन्दीप छुटेन भने पूर्व पश्चिमदेखि इलाम ताप्लेजुङ पाँच थरदेखि मेचीदेखि महाकालीसम्मका जति पनि युवाहरू छन् युवतीहरू छन् सारा नेपाल खेल प्रेमीहरू छन् भोलि रास्तामा निस्केर नेपालभरि तपाईँको सडक बन्द हुनेछ, नेपाल बन्दको आह्वान यहाँ गर्न सक्छौँ हामी र हाम्रो पैसाको भरको आदेश हुन्छ, कस्तो पैसाको भरको आदेश हो यो? हामी बुझ्दैन यहाँ यस्तो राम्रो केटालाई फसाउन मिल्छ? ठुलै मान्छे मात्र कति फस्ने, साना खोइ निर्मलाका बलात्कारीहरू आज खुल्लेआम भारतमा घुमिरहेका छन्। खोइ त्यही ठुलै मान्छेको छोरोले बलात्कार गरेको निर्मला पन्तलाई खोइ आज यिनीहरूले तिरेर चाहिँ भगाउने, भागीरथीका जस्तालाई बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ भगाएर राख्ने, अनि आज हाम्रो सन्दीपलाई चाहिँ बलात्कार गर भनेर चाहिँ आज क्रिकेटै ध्वस्त बनाउने भारतको षड्यन्त्रमा यिनीहरूले कति दिनसम्म यस्ता व्यक्तित्वहरूलाई फसाउँछन् त्यो हामी हेर्छौँ। हामीले गौशाला 26 भनिरहेका छौँ, गौशाला 26 बाबुआमाले हाम्रो यो भिडियो हेर्दैछन् भने हामी खबरदारी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई षड्यन्त्रपूर्वक यदि जाल झेलमा गरेर आज सन्दीपलाई फसाउन पिटो फालेको छन् भने त्योभन्दा धेरै पिटो हामी दिन सक्छौँ, हामीसँग त्यो पनि क्षमता छ। यदि खुल्लेआम हामी भन्न चाहन्छौँ कि गौशाला 26 तिमी आऊ रोडमा आऊ भन कि मैले मलाई युज गरियो, मलाई पैसाको भरमा आज सन्दीप लामिछानेलाई फसाउनका निमित्त चाहिँ प्रयोग गरियो भनेर नाम सार्वजनिक गर गौशाला 26 तिम्रो महान नारी हो भने तिमी पीडामा परे प्रहरीमा एकदम सत्यम शिवम सुरक्षा भनेर हिँड्नु भएको छ, त्यहाँ सत्य पनि छैन कि यो प्रहरीमा नियुक्ति खराब छ कि राजनीतिक नियुक्ति हुने हुँदैन, हस्पिटलमा न्यायालयमा प्रहरीमा राजनीतिक नियुक्ति हुने हुँदैन, हामी यसको चरम विरोधमा छौँ, यो एकदम गलत छ एउटा कुरा। अर्को कुरा प्रहरीहरूलाई जबरजस्ती खाना लाउने नपुगेर घुस्कान बाध्य बनाइन्छ कि यो देशमा कि ओके होइन, तलबले पुग्दैन नि, तलबले पुग्दैन के गरोस् त अनि होइन, मान्छेलाई चोर बनाउन बाध्य बनाइन्छ, चोर बनाइन्छ क्या यहाँ जबरजस्ती चोर नै त उसलाई बाध्यता भएर सरकारले जागिर दिँदैन के दिँदैन चोर न त्यही लाग्छ मान्छेहरू होइन, यहाँ जबरजस्ती मान्छेहरूलाई कर्मचारीहरूलाई जबरजस्ती घुस्काने बनाइन्छ कि यहाँ डक्टरलाई जबरजस्ती कमिसन खाने बनाइन्छ, यहाँ नेताहरू मात्रै नेताहरूलाई चाहिँ यो घर भाडा दिने रे भत्ता होइन, नेताहरूलाई गाडीको भत्ता दिने रे पेट्रोल भत्ता दिने रे, पुलिसलाई दिनु पर्दैन हामीलाई दिनु पर्दैन अरू कर्मचारीलाई दिनु पर्दैन, ठुलाबाट नेतालाई मात्र भएर हुन्छ होइन, होइन जोखिम भत्ता हामीलाई बढी जोखिम, पुलिसलाई बढी जोखिम कि नेतालाई बढी जोखिम सोच्नुहुन्छ, जोखिम भत्ता उनीहरूले पाउने उहाँलाई र हामीलाई त सबभन्दा जोखिम हो नि, कोही बिराई मार्छु मार्छु भन्दै आउँछन् कोही मर्छु मर्छु भन्दै आउँछ, पुलिसको पनि त्यही हो होइन होइन, जोखिम त उहाँहरूलाई सबभन्दा जोखिम छ नि त, अनि उहाँहरूको मऱ्यो भने पनि केही गर्दैन पुलिसले खास यति साह्रो, गृहमन्त्री ज्यू तपाईँले जनताको लागि बोलिदिनुहोस्, तपाईँले गाजा फाँड्ने काम बन्द गर्नुहोस्, लोकोलक्षी फाँड्ने काम बन्द गर्नुहोस्, नेपाल पुलिस तपाईँले पनि गाजा फाँड्ने काम बन्द गर्नुहोस्, लोकोलक्षी फाँड्ने काम बन्द गर्नुहोस् होइन,
फाड्ने छ भने भ्रष्टाचारी फाड्नुहोस्, बलात्कारी फाड्नुहोस्, तपाईँको वरिपरि छन् वाइट बडी काण्डवालालाई फाड्नु, क्यान्टोन्मेन्टवालालाई फाड्नु होइन, टनकपुरवालालाई फाड्नु, सहकारी काण्डवालालाई फाड्नु, जीवी राई काण्डवालालाई फाड्नु, अरू अरू दुनियाँ काण्डवाला छन् तिनीहरूलाई फाड्नु, यो गरिब दुःखी जनता सन्दीप लामी च्यानललाई फाड्ने, म जस्तो युवालाई फाड्ने, बेचारा पुलिसलाई दुःख दिने, गाली गर्ने यो काम चाहिँ ल्याउनको लागि गृहमन्त्रीले पहल गर्नुभएको छ रे। अहिले राजधानी उहाँको जीवी राईको राजधानी क्यान्सल होस् भनेर चाहिँ पत्रचार भएको छ, जानकारी पाउनुभयो? होइन, यति गर्न पठाएको यिनलाई के पहल भइरहेको छ? पहल त के पहल, बरु हिजो बिहान चाहिँ होइन मिडियामा हुँदा धेरै पहल भएको थियो, तर अहिले त खाने बाहेक केही पहल भएकै छैन। होइन, अहिले त्यहाँ बसेर सरुवा बडुवा टेन्डर कमिसन र नियुक्ति यो पाँचवटा कुरा गर्छन् हाम्रा मन्त्रालयमा, प्रधानमन्त्रीले पनि त्यही हो, अर्थमन्त्रीले पनि त्यही हो, शिक्षा मन्त्रीले पनि त्यही हो, स्वास्थ्य मन्त्रीले, अहिले शिक्षा मन्त्रीले अलिकति फरक काम गर्यो भने त्यो बाहेक गृह मन्त्रालयमा पनि अहिले सरुवा कोला गर्ने, बडुवा कोला गर्ने, होइन टेन्डर कुन लिने, कमिसन कुन नखाने बाहेक केही काम भएको छैन। मैले त्यही म भित्रकै मान्छेले भनेको, बाहिरकै मान्छेले भनेको होइन, अनि भ्रष्टाचारी होइन भनेर प्रुफ गर्नु पऱ्यो नि त, जीवी राई देखाउनु पऱ्यो, सहकारीको छानबिन गर्नु पऱ्यो, ग्यालेक्सी टिभी जुवानु भएन त्यसको छानबिन राम्ररी हुनु पऱ्यो, होइन आफ्ना कुराहरू चाहिँ भ्रष्टाचार छानबिन नगर्ने, होइन बुढाहरूका चाहिँ नगर्ने, अहिले सन्दीप लामी छाने जस्तो, म जस्तो निकोलस भुजाल जस्तो मान्छे फसाउने, सन्दीपलाई फसाउने, मरालाई नफसाउने, होइन मरालाई छोडिदिने, महेश बस्नेलाई छोडिदिने, जीवी राई जस्तालाई छोडिदिने, अरूहरूलाई छोडिदिने, होइन होइन हामी जस्तालाई फसाउने, हामी जस्तालाई अनेक षड्यन्त्र गर्ने, हामी जस्तालाई दुःख दिने, यो गर्न त पाइएन नि। विदेशी एजेन्ट होसियार, उच्च अदालत होसियार, उच्च अदालत होसियार, खेलकुद मन्त्री राजेन्द्र मदै, खेलकुद मन्त्री राजेन्द्र मदै, चोर सरकार होसियार, चोर अदालत होसियार, भ्रष्टाचारे जेलैमा, भ्रष्टाचारे जेलैमा, भ्रष्टाचारे जेलैमा, भ्रष्टाचारे जेलैमा,